यसपालिको निर्वाचनमा दलहरू जुन तरिकाले चुनाव लडेका छन् त्यस विषयमा हेर्ने भने किन कांग्रेस र एमाले सीधा सीधा प्रतिस्पर्धा गर्न तयार भएनन्। त्यसका लागि एउटा ऐतिहासिक परिस्थिति कांग्रेस र एमालेका बीचको प्रतिस्पर्धा कसरी विकसित भएर गयो त्यसलाई हेर्नुपर्ने हुन्छ होला जस्तो लाग्छ। त्यो कुरा गर्यो भने अघिल्लो पल्टको आम निर्वाचनमा किन एमालेले माओवादीसँग वाम गठबन्धन बनाएर पछि एउटा पार्टी बनाउने गरी चुनाव लड्यो र यसपालि कांग्रेसले किन माओवादी र एकीकृत समाजवादी र अरू पार्टीसँग मिलेर गठबन्धन बनाएर चुनाव लड्न थाल्यो भन्ने कुरा बढी प्रष्टसँग व्याख्या गर्न सकिन्छ, बुझ्न सकिन्छ होला जस्तो लाग्छ मलाई। अथवा हाम्रो निर्णयको प्रक्रिया नेपाली कांग्रेसले आफ्नो यो निर्णयमा पुग्नका लागि केले अभिप्रेरित गर्यो त भनेर व्याख्या गर्नका लागि कसैका लागि पनि सजिलो हुन्छ जस्तो लाग्छ। त्यस अर्थमा मैले सबैभन्दा पहिले 2056 सालको निर्वाचनमा फर्काएर लिएर जान चाहन्छु। 2056 को निर्वाचनको अलि मुखमा नै जस्तो केही महिना अगाडि मात्रै एमाले र माले गरेर दुईटा पार्टी अलग अलग फंक्सनमा आए। मालेले 6.5% जति मत पायो। त्यो मतका कारणले गर्दाखेरि साँच्चै भन्ने भने कांग्रेसको बहुमतको मूल आधार चाहिँ त्यो नै भयो। यदि एमाले र माले अलग अलग पार्टी नभएको भए कांग्रेसको स्पष्ट बहुमत आउने सट्टा एमाले नफुटेको एमालेको स्पष्ट बहुमत आउने हुन्थ्यो। स्पष्ट बहुमत आउने मात्रै होइन कि कांग्रेस र एमाले बाहेक अरू दलहरू नेमकिपा बाहेक अरू दलहरू कुनै पनि स्थानमा जित्न नसक्ने खालको परिस्थिति निर्माण हुन सक्थ्यो भन्ने देखिन्छ। त्यो भएन। त्यतातिर नजाउँ। के अरे सामाजिक शास्त्रमा हामीहरू नभएको चिजमा यसरी भएको भए कसरी हुन सक्थ्यो भन्ने कुरातिर जान सक्दैनौँ। अब हेरौँ प्रतिस्पर्धाको कुरा गर्ने हो भने 2056 सालमा 205 प्रतिनिधि सभाका निर्वाचन क्षेत्रमा निर्वाचन भएको थियो। 205 निर्वाचन क्षेत्रहरूमध्ये 70 वटा निर्वाचन क्षेत्रमा कांग्रेस र एमालेका बीचको मतको डिफरेन्सेस 5% भन्दा बढी थिएन। त्यति मात्रै होइन, एमाले र माले दुईटा अलग पार्टी नभएको भए पनि सिटको सङ्ख्या ठ्याक्कै उल्टिन्थ्यो कांग्रेस र एमालेको, तर 5% भन्दा मतको डिफरेन्सेस नभएको निर्वाचन क्षेत्र चाहिँ 70 को सट्टा 65 मात्रै हुन्थ्यो। तर यति नजिकको प्रतिस्पर्धा थियो। त्यस खालको प्रतिस्पर्धा 48 मा थिएन। 48 मा निकै फरक थियो कांग्रेस र एमालेको बीचमा। 51 मा एमाले ठुलो पार्टी भए तापनि मत चाहिँ कांग्रेसको बढी भएको हुनाले त्यतिको नजिकको प्रतिस्पर्धा हरेक निर्वाचन क्षेत्रमा त्यति थिएन पनि। त्यस पछाडि 2064 सालमा अर्को निर्वाचन भयो। 2064 सालको निर्वाचनको मूल सन्देश चाहिँ माओवादीको असाध्यै ठुलो विजय। 240 वटा निर्वाचन क्षेत्रमध्ये 120 मा त्यसमाथि पनि उहाँहरूको एकता केन्द्र जोड्ने हो भने अर्को 7 वटा सिट पनि थियो। प्रष्ट बहुमत प्रत्यक्ष स्तरबाट ल्याउने खाले थियो। तर कांग्रेस र एमालेको प्रतिस्पर्धालाई त्यो चुनावमा पनि हेर्ने हो भने हामीले के देख्छौँ भन्दाखेरि 240 वटा निर्वाचन क्षेत्रमध्ये 103 वटा निर्वाचन क्षेत्रमा कांग्रेस र एमालेको बीचको मतको भिन्नता, मतको डिफरेन्सेस 5% भन्दा बढी थिएन। झन् नजिकमा दुवै पार्टीले आफ्नो समर्थनको आधार गुमाए माओवादीलाई, दुवै पार्टीले आफ्नो समर्थनको आधार मधेस केन्द्रित दलहरूलाई गुमाए, मधेस केन्द्रित दलहरूलाई अझ बढी कांग्रेसले आफ्नो समर्थनको आधार गुमायो होला। तर दुईटा पार्टीको बीचको प्रतिस्पर्धा चाहिँ 103 वटा निर्वाचन क्षेत्रमा 240 मध्ये 5% भन्दा बढीको हुन थिएन। त्यसले गर्दाखेरि अब अर्को चुनाव हेर्ने 2070 को चुनाव हेर्यो। 2070 को चुनावमा पनि 240 वटा निर्वाचन क्षेत्रमा चुनाव भएको थियो। 82 वटा निर्वाचन क्षेत्रमा कांग्रेस र एमालेका बीचमा 5% भन्दा बढीको फरक थिएन। यो सबै चिजको आलोकमा 2074 सालको निर्वाचनमा हामी पुग्छौँ। 2074 को निर्वाचन भन्ने हो चाहिँ साँच्चै अर्थमा एमाले र कांग्रेस पार्टी असाध्यै नजिकको पार्टी बने र पहिलो पटक 2074 को स्थानीय तहको निर्वाचन हेर्ने भने ठ्याक्क कांग्रेसभन्दा एमालेको मत प्रतिशत अलिकति झिनो भए पनि बढी देखिन्छ। कांग्रेसले स्थानीय तहमा 32.6% पायो भने एमालेले 74 को निर्वाचनमा 32.7% पायो। 0.1% बढी थियो एमालेको। त्यस पछाडि पुरानो प्रतिस्पर्धालाई हेरेर अनि स्थानीय तहको प्रतिस्पर्धामा त्यति नजिकको मत देखेपछि मलाई लाग्छ एउटा अभिप्रेरणा
केपी शर्मा ओलीजीका लागि अब काङ्ग्रेस एमाले सिधै प्रतिस्पर्धा गर्ने भन्दा पनि काङ्ग्रेससँग सरकारमा बसिरहेको माओवादीलाई त्यहाँबाट झिकेर फुत्काएर आफ्नो गठबन्धनमा र गठबन्धनका लागि एउटा राम्रो नारा के कम्युनिस्ट वाम आन्दोलनलाई एक ठाउँमा जोडौँ, वाम एकता गरौँ र वामपन्थीहरू मिलेर चुनाव लड्ने, एउटा घोषणापत्रमा चुनाव लड्ने र पछि एउटै पार्टी पनि बनाउँछौँ भन्दाखेरि अलिकति आकर्षक पनि थियो। चुनावको परिणामको कुरा भने असाध्यै राम्रो परिणाम आयो। 116वटा स्थानमा 165 मध्ये 116वटा स्थानमा दुईटा पार्टीले अझ जनमोर्चाको राष्ट्रिय जनमोर्चाको पनि जोड्ने भने त अझ 117वटा ठाउँमा उहाँहरूले निर्वाचनमा विजय हुनुभयो। 2/3 बढी ठाउँमा प्रत्यक्षमा त विजय हुनु। तर मतको प्रतिशत हेर्ने हो भने प्रत्यक्षको त तुलना गर्न मिल्दैन। प्रत्यक्षमा 5% काङ्ग्रेसको बढी मत थियो, तर सिट एमाले 80 जित्दा काङ्ग्रेसले 23 मात्रै जिताएको थियो। त्यसले समानुपातिक तर्फको मतलाई हामीले तुलना गर्न सक्छौँ, दाँच्न सक्छौँ। समानुपातिक तर्फको मतलाई दाँच्ने हो भने हामीले 74 को निर्वाचनमा दुईटा पार्टीका बीचमा 0.4% को मात्रै फरक छ। एउटाको 32.8 अनि एमालेको चाहिँ 33.2% भन्दाखेरि अलिकति 0.4% मात्रै बढी थियो। तर 0.4% मात्रै मतको आधार बलियो हुँदाखेरि गठबन्धन निर्माण गरेका कारणले असाध्यै ठुलो सफलता प्राप्त हुन सक्यो। त्यसले नेपालको राजनीतिलाई त्यसभन्दा अगाडिको हिसाबमा अङ्कगणितका हिसाबबाट एउटा बाटो समाते जस्तो लाग्छ। ओलीजीले एउटा बाटो समात्नु हो। त्यो बाटोबाट भोलि 74 सालको मा कोही उभिएर हेर्ने हो भने भोलि चुनावमा प्रतिस्पर्धा गर्ने हो भने के कुरालाई चाहिँ के अङ्कगणितलाई ध्यानमा दिएर चुनावमा जानुपर्ने हुन्छ भन्ने कुरा चाहिँ एउटा गहिरो रूपमा सबको मनमा छाप परेको थियो होला जस्तो लाग्छ। त्यसलाई एक ठाउँमा एकछिन विश्राम दिएर अर्को विषयमा कुरा गरौँ कि राजनीति चाहिँ 2/3 भन्दा बढी ठाउँमा प्रत्यक्ष निर्वाचित दुईटा पार्टी अलग अलग वाम गठबन्धन गरेर चुनाव लड्या। तर त्यस पछाडि एउटै पार्टी बनाएर नेकपा पार्टी बन्यो। तर पार्टीको स्वाभाविक रूपले एउटा पार्टी बन्ने सांस्कृतिक रूपमा अथवा एउटा नयाँ संस्कृतिको जन्म दिएर दुईटा पार्टीका आपसी संवेदनशीलताहरूलाई, नेताहरूको बीचको संवेदनशीलतालाई, पार्टीमा हेर्नुहोस् नेता पनि पूर्व प्रधानमन्त्रीहरू नै यतिका बगाल भइसकेका पार्टी थियो। उप प्रधानमन्त्रीहरू त थुप्रै हुनुहुन्थ्यो। यतिका माथिको तहका नेताहरू सबै संसदमा उपस्थित हुनुहुन्थ्यो। त्यसलाई व्यवस्थापन गरेर लिएर जाने कुरामा चाहिँ सकसपूर्ण रह्यो। सकसपूर्ण मात्रै होइन कि पुष्पकमल दाहाल प्रचण्डजीले, माधव नेपालजीले, झलनाथ खनालजीले ओलीजीले ज्यादती गर्नुभयो भनेर अलग पार्टी बनाउनेसम्म सोच राख्ने स्थिति निर्माण भयो। अलग पार्टी बनाउनेसम्म सोच राखिसकेपछि ओलीजीले संसदलाई विघटन गरेर नयाँ निर्वाचनमा जाने बाटोमा अगाडि बढ्नुभयो। त्यो निर्वाचनमा अर्को निर्वाचनमा जाने, ताजा जनादेशको लागि जाने भन्ने कुरा काङ्ग्रेसभित्र बरु ताजा जनादेशमा जाने, चुनाव लडौँ भन्ने खालको मानसिकता थियो। त्यो मानसिकतामा पनि अझ म जस्ता काङ्ग्रेसहरू भन्दा पनि हाम्रो पार्टीको सभापति अझ बढी त्यो बाटो चाहिँ काङ्ग्रेसका लागि हितकर बाटो हुन्छ, त्यो बाटोमा जानुपर्छ भन्ने। त्यसका लागि अर्को एउटा दार्शनिक आधार पनि के छ भन्दाखेरि काङ्ग्रेसले जहिले पनि संसदीय व्यवस्थाको परिकल्पना गर्दाखेरि प्रधानमन्त्रीसँग ताजा जनादेशमा जाने अधिकार रहन्छ भन्ने मान्यताबाट काङ्ग्रेस प्रभावित हो। हुन त संविधानमा हामीले त्यो लेखेनौँ। संविधानमा विकल्पको प्रधानमन्त्री दिन सक्ने संसद रहलासम्म संसदको विघटन नगर्ने खालको प्रावधान हामी लेख्यौँ। हाम्रा कारणले होइन, कम्युनिस्ट पार्टीहरूको कारणले त्यो प्रावधान लेख्यौँ। तर त्यो प्रावधान लेखेपछि संविधान मानेरै जानु पर्यो नि त। मानेरै जाने क्रममा अनि ओलीजी को त्यो निर्णय अदालतले उल्टायो। अदालतले उल्टाएपछि फेरि हामी संसदमा पुग्यौँ। संसदमा पुगेपछि अर्को एउटा निर्णयले एक ठाउँमा जोडिएका दलहरू नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी अर्थात् एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अलग अलग पार्टीका रूपमा फङ्सन गर्नुपर्ने स्थिति आयो। अलग अलग पार्टीका रूपमा फङ्सन गर्दाखेरि पनि त्यसरी पनि राजनीति सहज रूपमा लिँदैन जान्थ्यो होला। के भयो भन्दाखेरि केही सांसदहरू, प्रतिनिधि सभाका सदस्यहरू जो माओवादी पार्टीबाट चुनाव जित्नु भएको थियो, उहाँले पार्टी परिवर्तन गरेर एमालेमा बसेर एमालेको सरकारमा, केपी शर्मा ओलीजीको सरकारमा मन्त्री भएपछि अझ बढी तिक्तताको सम्बन्ध उहाँहरूमा बीचमा विकसित भयो होला। त्यही बीचमा एमाले पनि एकै ठाउँमा रहन सकेन। एमालेका पनि झन्डै 24 जना नेताहरू ओलीजीलाई विश्वासको मत नदिने बाटोमा जानुभयो। मतलब राजनीतिले अर्को बाटो के समात्यो भन्दाखेरि कृत्रिम रूपमा सत्ता निर्माण गर्नका लागि मात्रै जनताको मतबाट भन्दा गठबन्धन निर्माण गरेर असाध्यै ठुलो भिन्नता दुईटा दलका बीचमा भयो भने चुनाव जित्न सजिलो हुन्छ भन्ने राजनीतिले त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न सकेन भने सकस हुन्छ भने यहाँसम्म भयो कि दोस्रो पटक संविधान सभा विघटन भयो। दोस्रो पटक प्रतिनिधि सभा विघटन भयो।
दोस्रो पटक प्रतिनिधि सभा विघटन भएपछि सबैभन्दा ठुलो दलको नेताका रूपमा बनेको सरकारले निर्वाचनमा मुलुकलाई लान सक्दैन भन्ने विषय राष्ट्रपतिको निर्णय पनि सबैका लागि स्वीकार्य नहुने भएपछि अदालतसम्म जानु पर्यो। अदालतले त्यो बाटो सम्भव छैन। यो संविधानले विकल्पको प्रधानमन्त्री दिन सक्ने अवस्थासम्म संसदले विकल्पको प्रधानमन्त्रीलाई स्वीकार गरेर जानुपर्छ भनेर शेरबहादुर देउवाको पक्षमा प्रधानमन्त्री उहाँकोमा बहुमतको समर्थन छ छैन टेस्ट गर्ने गरी परमादेश जारी भयो। संविधान त्यसरी फेरि आफ्नो बाटोमा आयो। त्यस पछाडिको 1.5 वर्ष सरकारको सञ्चालनको अनुभव हामीहरूसँग छ। यो पछाडि अहिले आएर यो बिचमा निर्वाचन स्थानीय तहको निर्वाचन हो। यसपालिको स्थानीय तहको निर्वाचनलाई हेर्ने हो भने स्थानीय तहको निर्वाचनमा पनि प्रतिस्पर्धामा एमाले र काङ्ग्रेसका बिचमा काङ्ग्रेसले 34.3% मत प्राप्त गरेको छ। एमाले 33% मत प्राप्त गरेछ। अलिकति काङ्ग्रेसको मत बढ्या देखिन्छ अघिल्लो चुनावमा भन्दा, तर त्यत्रो ठुलो परिणाममै फरक पार्ने खालको छैन। यसलाई कसरी निर्वाचन क्षेत्रमा रूपान्तरित हुने थियो त यसलाई भनेर सोध्ने भने काङ्ग्रेसले 165 मध्ये 77 निर्वाचन क्षेत्रमा सबैभन्दा ठुलो पार्टी हुने र एमाले चाहिँ 71 वटा निर्वाचन क्षेत्रमा सबैभन्दा ठुलो पार्टी हुने, यसरी दुईटा पार्टीहरू 148 निर्वाचन क्षेत्रमा स्थानीय तहमा वडा अध्यक्षले पाएको मतका आधारबाट ठुलो पार्टी हुने र बाँकी 17 वटा निर्वाचन क्षेत्रमा अरू पार्टीहरू ठुलो हुने खालको स्थिति देखियो। अब सङ्घको निर्वाचन र प्रदेशको निर्वाचनमा पार्टीहरू जाने क्रम भयो। सङ्घको निर्वाचन प्रदेशको निर्वाचनमा जाने कुरामा सङ्घको निर्वाचन जाने कुरा अझ बढी संवेदनशील हो। सङ्घको निर्वाचन जाने कुरामा दुईटै पार्टी काङ्ग्रेस र एमालेको मैले अघि नै भने ऐतिहासिक प्रतिस्पर्धाका कारणले गर्दाखेरि हामीहरू पनि हेरिरहेको थियौँ कि एक्लै चुनावमा जान पाएदेखि त अथवा सरकारमा बसेका अरू दलहरूले एउटा समाजवादी केन्द्र बनाइदिए पनि निर्वाचन परिणाममा केही फरक त आउला, तर त्यत्रो ठुलो तात्विक अन्तर आउँदैन। काङ्ग्रेसको केही 77 को सट्टा केही कम हुन्थ्यो होला, एमालेको पनि केही कम हुन्थ्यो होला, तर दुईटा पार्टी स्वाभाविक रूपले विकसित हुने र एउटा नयाँ राजनीतिक केन्द्र समाजवादी केन्द्र पनि विकास हुने बाटोमा राजनीति जान्छ जस्तो लागेको थियो। तर त्यता न हामी आश्वस्त हुन सक्यौँ कि ओलीले समाजवादी केन्द्र बनाउने दलहरू अथवा मधेसका दलहरू एक ठाउँमा मिसिने नमिसिने विषय पनि प्रश्नवाचक चिन्हमा रह्यो। अरू सत्तामा रहेका अरू दलहरू पनि ओलीजीसँग मिल्न पुग्लान् कि नपुग्लान् भन्ने कुरा संशय हाम्रो मनमा रह्यो भने ओलीजीलाई पनि सत्तामा रहेका दलहरू सबैले एउटा गठबन्धन बनाएर अहिले हामीले लोकतान्त्रिक वाम गठबन्धन भन्ने गरेका छौँ। त्यस्तो गठबन्धन बनाएर निर्वाचनमा गयो भने निकै नराम्रो हार बिहोर्नुपर्छ भन्ने ओलीजीले देख्न थाल्नुभयो। त्यसपछि दुईटा पार्टी मूलतः काङ्ग्रेसले नेतृत्व गरेको र त्यहाँ एक ठाउँमा जम्मा हुन सक्ने पार्टीहरू र एमाले नेतृत्व गरेको ठाउँ जहाँ एक ठाउँमा पार्टीहरू जम्मा हुन सक्ने, दुईटाको बिचमा कसले आउने निर्वाचनमा एकअर्कालाई आउट मनुभर गर्न सक्छ भन्ने प्रश्न चाहिँ सबैभन्दा प्राथमिक प्रश्नका रूपमा उपस्थित हुन पुग्यो। त्यो प्रश्नमा ओलीजीका प्रति स्वाभाविक रूपले असाध्यै ठुलो तिक्तता प्रचण्डजीसँग थियो, असाध्यै ठुलो तिक्तता झलनाथ खनाल र माधव नेपालजीसँग थियो, असाध्यै ठुलो तिक्तता त्यो बेला पछि त फेरि उपेन्द्र यादवजीले ओलीजीसँग तालमेल गरेर निर्वाचन लड्दै हुन्छ। त्यो तिक्तता चाहिँ असाध्यै चर्को तिक्तता ओलीजीसँग थियो। त्यस्तो अवस्थामा काङ्ग्रेसका लागि सहज रूपमा पनि केही काङ्ग्रेसले कुर्बानी गरे पनि केही कम सिटमा चुनाव जित्न तयार भएर पनि यो गठबन्धनलाई कायम राख्यो भने कमसेकम एउटा जोखिम त उठाउनु पर्दैन। सुरक्षित रूपमा 74 को जस्तो परिस्थिति नबेहोरिकन 79 मा काङ्ग्रेस नेतृत्वको गठबन्धनले मजाको बहुमत लिएर आएर राजनीतिलाई अगाडि जान सक्छ भनेर आफूलाई आश्वस्त गर्न सक्ने ठाउँमा आउन केही कम सिटहरू प्राप्त होस्, केही धेरै ठाउँमा छोड्नु परोस् गठबन्धनमा भएको दलहरूलाई, समानुपातिक मतमा अलिकति काङ्ग्रेस कम आउने जोखिम पनि होस्, अथवा पार्टीको सङ्गठन निर्माण गर्ने क्रममा एउटा सानो अल्प विराम पनि लाग्ला। जुन ऊर्जाका साथ पार्टी निर्माण गर्नुपर्ने त्यो विषयमा अल्प विराम लाग्ने भए पनि लागोस्, तर सुरक्षित अवतरणको बाटोबाट जानुपर्छ भनेर हामीले लोकतान्त्रिक वाम गठबन्धन निर्माण गरेर त्यो राजनीतिलाई अगाडि बढ्यौँ। अब आउने निर्वाचनको परिणामलाई प्रक्षेपण गर्दाखेरि हामीले कसरी हेऱ्यौँ भने गठबन्धन बनाएको छ, गठबन्धनले स्थानीय तहमा पाएको मत एकअर्कालाई जोड्न सके भने, मत जोडियो अर्थात् मत ट्रान्सफर भयो भने गठबन्धनमा आबद्ध सबै दलहरूले आफूले पाएको मत गठबन्धनको उम्मेदवारको पक्षमा दिलाउन सक्यो भने काङ्ग्रेसले लडेका
91 ठाउँमध्ये 71 ठाउँमा सहज रूपमा काङ्ग्रेस विजयी हुने देखिन्छ। त्यस्तै माओवादीले लडेका 47 ठाउँमध्ये 38 ठाउँमा सहज रूपमा माओवादी विजयी हुने देखिन्छ। यसरी काङ्ग्रेस र माओवादी नै 165 मध्ये 110 स्थानमा सहज रूपमा विजयी हुने, एकीकृत समाजवादीले लडेको 19वटा ठाउँमा सहज रूपमा विजयी हुनुपर्ने परिस्थिति देखिन्छ। त्यस्तै लोकतान्त्रिक समाजवादी पार्टीले चाहिँ अलिकति 15वटा ठाउँमध्ये 5वटा ठाउँमा मात्रै सहज रूपमा विजयी होला। राष्ट्रिय जनमोर्चाले लडेका 2टा ठाउँमध्ये 2टा ठाउँमा सहज रूपमा विजयी होला। बाँकी 136वटा ठाउँमा सहज रूपमा विजयी हुने, झन्डै 58-60 को सङ्ख्यामा समानुपातिकमा यी पार्टीहरूले विजयी हुने हो भने 196 देखि 198 झन्डै 200 को हाराहारीमा गठबन्धनमा रहेका दलहरू र बाँकी 75 देखि 80 सिटसम्म मात्रै अरू पार्टीहरू एमाले लगायतका अरू पार्टीहरूले बाँडेर प्राप्त गर्न सक्ने, विजयी हुन सक्ने खालको परिस्थिति देखिन्छ। त्यो अर्थमा अब त्यही परिणाम आउँछ आउँदैन भन्ने प्रश्न चाहिँ आजको रूपमा, आज चाहिँ अङ्कगणितका रूपमा पनि राजनीतिका रूपमा पनि त्यो प्रश्न चाहिँ असाध्यै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ। त्यसलाई अलिकति विश्लेषण गर्ने दृष्टिकोणबाट हेर्ने हो भने हामीले कसरी हेर्नुपर्ने हुन्छ भने काङ्ग्रेसले निर्वाचन लडेका, काङ्ग्रेसले सहज रूपमा गठबन्धन, अर्को गठबन्धनभन्दा ओलीजीको नेतृत्वमा रहेका पार्टीसँग मिलाएर चुनाव लडेका दलहरूभन्दा बढी मत पाएको 71वटा ठाउँमध्ये औसत रूपमा 10.5%ले काङ्ग्रेसको मत माथि छ। त्यस्तै एमालेको माओवादीको अझ बढी 21.5%ले मत बढी छ। त्यस्तै एकीकृत समाजवादीको 20.5%ले मत बढी छ। लोकसभाको 14.5%ले मत बढी छ। राष्ट्रिय जनमोर्चाको पनि 14.5% भन्दा बढीले मत बढी छ। यसै हेर्ने हो भने यतिका धेरै मत बढी भावनाले यिनीहरूले आफूले भने जस्तो निर्वाचन क्षेत्रमा नजित्ने त कुरै छैन जस्तो देखिन्छ। त्यसमाथि अझ जित्ने जहाँ मत बढी छ स्थानीय तहको निर्वाचनको परिणाम हेर्ने हो भने र जहाँ मत कम छ भनेर हेर्ने हो भने, जस्तो काङ्ग्रेसका लागि 91 मध्ये 71वटा ठाउँमा जहाँ काङ्ग्रेसको मत बढी छ, औसत रूपमा 14.5% भन्दा बढीले मत बढी छ। जहाँ 20वटा ठाउँमा काङ्ग्रेसको मत कम देखिन्छ त्यहाँ औसतमा 4.5% भन्दा कमले मत कम छ। त्यस्तै माओवादीको 26%ले मत बढी भएको ठाउँमा बढी छ। बाँकी 9वटा ठाउँमा 38वटा ठाउँमा 26%ले मत बढी छ भने 9वटा ठाउँमा 7.5%ले कम छ। एकीकृत समाजवादीको सबै 19वटा ठाउँमा 20.5%ले मत बढी छ। अघि नै पनि मैले भनिहालेँ। लोकसभाको जहाँ मत बढी छ 24.5%ले छ भने जहाँ मत कम छ उनीहरूको 10वटा ठाउँमा मत कम छ, त्यहाँ झन्डै 11%ले मत कम छ। राष्ट्रिय जनमोर्चाको अघि नै भने जस्तो झन्डै 14.5% भन्दा बढीले दुवै क्षेत्रमा मत बढी छ। भने यसरी हेर्ने हो भने काङ्ग्रेसलाई भन्दा अझ साना दलहरूलाई सहज रूपमा जित्ने खालको परिस्थिति छ। भने काङ्ग्रेस ठुलो पार्टीले त जित्छ नै, मत हस्तान्तरणको ट्रान्सफरको जोड्ने कुराका लागि त्यति कठिनाइ नहोला, तर साना पार्टीहरू झन् यति ठुलो मतको अन्तरबाट चुनाव जित्ने खालको परिस्थिति छ, गठबन्धनको मत यति धेरै छ, उनले चुनाव लडेका ठाउँमा भने के पो कठिनाइ होला भन्ने प्रश्न स्वाभाविक रूपमा आउने हुन्छ। तर त्यसलाई अलिकति गहिरो रूपमा हेर्ने हो भने अझ बढी कुराहरू हामी ध्यानमा आउन सक्छ। एउटा काङ्ग्रेसको मान्छेका कारणले भएको कारणले मैले काङ्ग्रेसले भोलि निर्वाचनलाई कसरी परिचालन गर्ने, निर्वाचनमा के कुरामा ध्यान पुर्याउने भनेर हेर्दाखेरि मैले यो मतको फरकलाई मात्रै होइन कि त्यहाँभित्र अलिकति गहिराइमा हेर्नुपर्ने हुन्छ। अब त्यो विषयमा केही कुरा राख्न चाहन्छु। अब मतको स्थानान्तरणको कुरा गर्ने हो भने ती गठबन्धनमा रहेका दलहरूले बेग्ला बेग्लै, अर्थात् लोकतान्त्रिक वाम गठबन्धनमा रहेका दलहरूले आफूले र आफूसँग मूल प्रतिस्पर्धा गर्ने दलका बिचमा कति मतको फरक छ अनि गठबन्धनमा रहेका अरू दलबाट कति मतको खोजी गर्नुपर्छ भन्ने कुराको विश्लेषण गर्नुपर्ने, त्यतातर्फ ध्यान दिनुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। जस्तो काङ्ग्रेसले 71 ठाउँमा जित्ने, अर्थात् 71 ठाउँमा स्थानीय तहको मतलाई हेर्ने हो भने एमालेसँग जोडिएका गठबन्धनका दलभन्दा काङ्ग्रेसले निर्वाचन लडेको ठाउँमा काङ्ग्रेसको मत बढी देखिन्छ। तीमध्ये 34वटा ठाउँमा काङ्ग्रेसको एक्लैको मत गठबन्धन, अर्को गठबन्धन एमालेको गठबन्धनमा रहेका दलहरूभन्दा बढी छ। 37वटा ठाउँमा काङ्ग्रेसको मात्रै मतले पुग्दैन, काङ्ग्रेसले अरूको मत जोड्नुपर्छ। औसतमा 6% मत जोड्नुपर्छ। त्यहाँ 6% मत जोड्ने भन्दाखेरि त्यो मत काङ्ग्रेसलाई जोड्नलाई धेरै कठिनाइ नहुन सक्छ जस्तो लाग्छ। काङ्ग्रेसका लागि धेरै के अरे चुनौती पनि अथवा मतको भिन्नता पनि एमालेको गठबन्धनका दलहरूसँग
अलिक कम अन्तरको छ। अलिकति कठिन हो कि जस्तो अगाडिको विश्लेषणमा देखाएको थियो। तर यहाँनिर आउने भने चाहिँ अरू पार्टीबाट गठबन्धन नगरेका पार्टीबाट धेरै थुप्रो मतको खोजी गर्नुपर्ने हुँदैन। तर ठ्याक्कै अरू पार्टीहरूलाई त्योभन्दा फरक खालको स्थिति देखिन्छ। जस्तो माओवादीले बढी मत प्राप्त गर्न सक्ने गठबन्धनको बढी मत भएको 38वटा ठाउँमा माओवादी चुनाव लडेको छ। ती 38वटा ठाउँहरूमध्ये 11वटा निर्वाचन क्षेत्रमा मात्रै माओवादीको आफ्नो मात्रै मत एमालेको गठबन्धनका दलहरूभन्दा बढी छ। बाँकी 28वटा ठाउँमा सत्ता गठबन्धनका अरू दलहरूको मतलाई जोडेर माओवादीले जित्नुपर्ने हुन्छ। कति मत जोड्नुपर्ने हुन्छ भन्दाखेरि झन्डै 22%, 21.5 भन्दा बढी 22%को हाराहारी मत गठबन्धनमा रहेका दलहरू, अझ मूलतः काङ्ग्रेसको मत त्यहाँबाट लिएर आउन सकेको खण्डमा मात्रै माओवादीले अपेक्षित सफलता हात पार्न सक्छ। त्यस्तै एकीकृत समाजवादीको 19वटा निर्वाचन क्षेत्रमध्ये एउटा निर्वाचन क्षेत्रमा आफ्नो मात्रै मतले, जहाँ माधव नेपाल चुनाव लड्नुभएको छ, आफ्नो मात्रै मतले एमाले गठबन्धनभन्दा बढी मत देखिन्छ। तर बाँकी 18वटा ठाउँमा सत्ता गठबन्धनमा भएका दलहरूको मत जोडेर मात्रै सम्भव हुन्छ। त्यो कति प्रतिशत जोड्नुपर्छ भन्दाखेरि 30% मत जोड्नुपर्ने हुन्छ। काङ्ग्रेसबाट, माओवादीबाट 30% काङ्ग्रेस र माओवादीको समर्थनको आधारको मतलाई एकीकृत समाजवादीले आफ्नो पक्षमा जोड्न सकेन। यी दलहरूले एकीकृत समाजवादीको उम्मेदवारको पक्षमा त्यति मत पुर्याउन सक्ने अवस्था भएन भने एकीकृत समाजवादीले अपेक्षित रूपको सफलता नपाउने परिस्थिति बन्छ। लोकतान्त्रिक समाजवादी पार्टीले 5वटा क्षेत्रमा झन्डै 20% मत गठबन्धनमा आबद्ध दल, लोकतान्त्रिक वाम गठबन्धनमा रहेका दलहरूको मतलाई जोड्नुपर्छ। काङ्ग्रेसको, माओवादीको, एकीकृत समाजवादीको मत उनीहरूले लडेको ठाउँमा जोड्नुपर्ने हुन्छ झन्डै 20%। राष्ट्रिय जनमोर्चाले लडेका दुईटै ठाउँमा 27.5% गठबन्धनमा रहेका दलहरूको मत जोड्यो भने मात्रै अपेक्षित सफलता प्राप्त गर्न सक्छ। यो चाहिँ अलिकति कठिनाइको विषय हुनसक्छ। अब यतातर्फको व्यवस्थापन चाहिँ काङ्ग्रेसका लागि पनि र काङ्ग्रेसको नेतृत्वमा रहेको गठबन्धन लोकतान्त्रिक वाम गठबन्धनका दलहरूका लागि पनि चुनौतीपूर्ण हुन्छ। काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण छ। कसरी आफ्नो पार्टीका मानिसलाई अरू पार्टीसँग मत पाउने स्थिति निर्माण गर्ने, अरू पार्टीका लागि पनि काङ्ग्रेसको मत लिन सहज रूपमा काङ्ग्रेसको भाष्य लिएर निर्वाचनको प्रचार गर्न जाने, काङ्ग्रेसका मानिसलाई अगाडि सारेर निर्वाचनको प्रचारमा जाने हो भने काङ्ग्रेसको मत स्वाभाविक रूपमा ट्रान्सफर हुने खालको परिस्थिति निर्माण गर्न सक्ने हुन्छ। मैले खालि एउटा सानो उदाहरण मात्रै दिन चाहन्छु। इलाममा एउटा विषय आयो। अलि अगाडि निर्वाचनभन्दा अघि पुरानो एमाले र काङ्ग्रेसको प्रतिस्पर्धाबाट प्रभावित हुने मानसिकताबाट अस्तिको स्थानीय तहको निर्वाचनमा दलहरूले एकअर्कालाई सहयोग पुर्याए कि पुर्याएनन् भन्ने विषयमा गरेको टिप्पणीबाट अलिकति वातावरण बिथुलिएको थियो। अहिले बिस्तारै त्यो वातावरण सँगालिँदै गएको छ जस्तो लाग्छ मलाई। मेरो सूचना त्यही नै छ कि अब त्यहाँ कठिनाइ नहोला भन्ने सुन्दैछु मैले। तर केही दिन त वातावरण अलिकति धमिलो भयो नि। त्यसैले यो विषयमा बढी ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यस अर्थमा मैले भन्ने हो भने काङ्ग्रेसले आफू बाहेकका दलहरूसँग भएको मतबाट कमसेकम उनीहरूसँग भएको मतको 42% मत बढी अरू एमाले गठबन्धनका दलहरूले भन्दा बढी लिएर आउनुपर्छ। अर्थात् यो लोकतान्त्रिक वाम गठबन्धनमा रहेका दलहरूले सबै मत त काङ्ग्रेसलाई हालेनन्, तर एमालेलाई मत हालेनन्, अरू बाहिरतिर हाल्यो भने 42% मत मात्रै त्यो ट्रान्सफर भयो। बाँकी मत चाहिँ एमालेमा नगएर अरूतिर गयो भने पनि काङ्ग्रेसले 71 ठाउँ पुर्याउन सक्ने हुन्छ। त्यस्तै माओवादीले गठबन्धनमा रहेका अरू दलहरू, काङ्ग्रेस लगायतका दलहरूको मत चाहिँ 56% आफ्नो पक्षमा पार्न सक्यो र बाँकी 44% मत चाहिँ एमाले गठबन्धन बाहेक बाहिर जहाँसुकै पुगे पनि हुन्छ भन्ने खालको परिस्थिति भयो भने अपेक्षित सफलता प्राप्त गर्न सक्छ। यसलाई फेरि अर्को एङ्गलबाट हेर्ने हो भने जस्तो काङ्ग्रेसले 42% मत पाउने कुरा गर्ने हो भने यदि बाँकी मत चाहिँ एमालेमा जाने भयो भने त चिन्ताको स्थिति हुन्छ। त्यसैले बाँकी 58% मतमध्ये 29 एमालेलाई, 29 काङ्ग्रेसलाई र 42 थप भयो भने काङ्ग्रेसलाई 29 र 42 गर्दाखेरि निकै बढी मत चाहियो नि त।
निकै बढी मत चाहियो। झन्डै के भन्दाखेरि 70-71% मत चाहिन्छ। 70-71% आफूलाई र बाँकी 29% मात्रै एमाले गठबन्धनमा पुग्यो भने मात्रै त्यो सफलता प्राप्त हुन्छ। त्यसै गरी माओवादीको परिस्थितिलाई हेर्ने भने माओवादीले 56 मध्ये 44% मतमा 22% एमालेलाई गयो, 22% आफूलाई आयो भने 78% मत गठबन्धनका बाँकी दलको आफूलाई प्राप्त भयो अनि 22% मात्रै एमालेको गठबन्धनमा पुग्यो भने अपेक्षित सफलता प्राप्त गर्छ। त्यस अर्थमा एकीकृत समाजवादीले 64% बढी मत अर्थात् 81% मत गठबन्धनको आफू अनि 20% 19% मात्रै अरूतिर गयो भने त्यो सफलता हुन्छ। लोसपाले 54% अर्थात् 70% गठबन्धनको मत आफ्नो पक्षमा, 30% मात्रै के अरे एमालेतर्फ गयो भने, त्यस्तै राष्ट्रिय जनमोर्चाले 65% बढी अर्थात् 82% आफूले र 18% मात्रै एमालेको गठबन्धनमा गयो भने अपेक्षित सफलता प्राप्त हुन्छ। अब अहिलेको निर्वाचनको परिणाममा मैले अलिकति फरक ढङ्गबाट हेर्ने भने मलाई 44वटा निर्वाचन क्षेत्र चाहिँ बढी ध्यान पुर्याउनुपर्छ जस्तो लाग्छ। हामीहरूले पुर्याउनुपर्छ, त्यस्तै हाम्रो विपक्षमा रहेको गठबन्धनले पनि पुर्याउनु पर्ने हुन्छ। 44वटा निर्वाचन क्षेत्रमा सबै तोकेर त भन्न सक्दिनँ, म नेपाली काङ्ग्रेसको मान्छे भएको हुनाले मैले तोकेर भन्नु उचित हुनु। मैले मेरो पार्टीमा जसले रणनीति निर्माण गर्नुहुन्छ, मेरो गठबन्धनमा भित्र बसेका दलहरू जसले गठबन्धनको रणनीति निर्माण गर्नुहुन्छ उहाँहरूसँग भन्ने आवश्यक कुरा मैले यसरी भन्नु उपयुक्त हुँदैन। तर मैले मोटो रूपमा के भन्छु भने प्रदेश नम्बर 1 का 12वटा निर्वाचन क्षेत्र, मध्य प्रदेशका 10वटा निर्वाचन क्षेत्र, बागमती प्रदेशका 3टा मात्रै निर्वाचन क्षेत्र, गण्डकी प्रदेशका 9वटा निर्वाचन क्षेत्र, लुम्बिनीका 8वटा निर्वाचन क्षेत्र, कर्णालीको कुनै पनि निर्वाचन क्षेत्र त्यस्तो खाली छैन र सुदूरपश्चिमको 2टा निर्वाचन क्षेत्र। त्यस अर्थमा भन्ने भने 1 नम्बर प्रदेशको, मध्य प्रदेशको र गण्डकी र लुम्बिनी यो 4वटा प्रदेशका निर्वाचन क्षेत्रहरूमा चाहिँ 44 मध्येका बहुसङ्ख्यक निर्वाचन क्षेत्र ती पर्छन्। ती निर्वाचन क्षेत्रमा बढी ध्यान पुर्याउनु पर्ने हुन्छ जस्तो लाग्छ। पार्टीगत रूपमा हेर्ने हो भने मैले अघि नै भने नि 136वटा निर्वाचन क्षेत्रमा लोकतान्त्रिक वाम गठबन्धनको बढी मत छ भने मैले ती मध्येको काङ्ग्रेसले निर्वाचन लडेको गठबन्धनको बढी मत भएको 28वटा निर्वाचन क्षेत्र, माओवादीले निर्वाचन लडेको तर लोकतान्त्रिक वाम गठबन्धनको बढी मत भएको 11वटा निर्वाचन क्षेत्र र एकीकृत समाजवादीको ले चुनाव लडेको तर लोकतान्त्रिक वाम गठबन्धनको बढी मत भएको 3वटा निर्वाचन क्षेत्र र लोसपाको बढी मत लोसपाले चुनाव लडेको 2टा निर्वाचन क्षेत्र पर्दछन्। यसमा त्यतातर्फ बढी ध्यान पुर्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। सबै पार्टीहरूले गठबन्धनहरूले आफ्नो विश्लेषण गरेर त्यतातर्फ कसरी निर्वाचन अभियानलाई परिचालन गर्ने भन्ने सोच लान्ने मैले खालि यो चाहिँ हामी सबैको ध्यानमा रहने विषय हो भनेर त्यति मात्रै एउटा फ्ल्याग गर्न खोज्या हो। अब यही विश्लेषण गर्ने क्रममा मैले मूलत अझ बढी साँच्चै भन्ने भने बेल वेदर भन्ने चलन छ, जहाँ को वेदर चाहिँ जुन ठाउँको वेदरले भोलि फसल राम्रो हुन्छ कि हुँदैन, यो महिनाको वेदर हेरेर अब आउने दिनका वेदर चाहिँ फसल राम्रो बनाउने खालको हुन्छ हुँदैन भनेर मापन गर्न सकिन्छ भन्ने चलन छ। त्यसलाई बेल वेदर भन्छ। भन्दा भविष्य देखाउन सक्ने खालका चाहिँ मलाई लाग्छ 13वटा निर्वाचन क्षेत्र मैले देखाएको छु देशभरिमा। तर त्यसमा मैले थप 4वटा निर्वाचन क्षेत्र चाहिँ काठमाडौँको पनि थपेको छु। काठमाडौँको निर्वाचन क्षेत्र यसै झट्टै हेर्दा चाहिँ भविष्यको परिणामलाई इङ्गित गर्ने खालका निर्वाचन क्षेत्र छैन। त्यहाँको प्रतिस्पर्धामा को विजयी हुन्छ भन्ने कुरा सहज रूपले अनुमान गर्न सकिन्छ जस्तो लाग्छ। तर निर्वाचकहरूको भने मतदाताहरूको सङ्ख्या यति सानो छ कि थोरै मतदाता भएको हुनाले र काठमाडौँ जस्तो अलिकति फ्लुइड खालको निर्वाचनमा मतदाताहरूले यता कि भोट हाल्ने कि उता भोट हाल्ने कुरा चाहिँ धेरै विषयले प्रभावित गर्ने, चाहे सामाजिक सञ्जाल होला, चाहे सञ्चार जगतले होला, चाहे विभिन्न किसिमको दृष्टिकोणबाट होला प्रभावित गर्ने भावना त्यस्ता 4वटा निर्वाचन क्षेत्र पनि मैले त्यसमा राखेको छु। मैले कसले जित्ला कसले नजित्ला नभनिकन ती 13वटा निर्वाचन क्षेत्र र काठमाडौँका 4वटा निर्वाचन क्षेत्रहरूलाई चाहिँ आइडेन्टिफाई गरेर राख्न चाहन्छु। मैले यसकारण कि यो विश्लेषण मैले अहिलेसम्म गरेको विश्लेषणको एउटा आधार थियो कि थिएन भनेर भोलि कसैले आकलन गर्ने हो भने यो 13वटा निर्वाचन क्षेत्रको परिणामले नै मलाई लाग्छ बेल वेदर भोलिको निर्वाचनको परिणामलाई इङ्गित गर्न सक्छ जस्तो लाग्छ। त्यस्तो निर्वाचन क्षेत्र भन्यो भने प्रदेश नम्बर 1 मा 5वटा निर्वाचन क्षेत्र छन्, जस्तो झापा 4, इलाम 2, सुनसरी क्षेत्र नम्बर 2 र 3, तेह्रथुम
जस्तो लाग्छ मलाई। मधेसको एउटा मात्रै निर्वाचन क्षेत्र अर्थात् सिराहाको 1 नम्बर मात्रै त्यस्तो खालको निर्वाचन क्षेत्र भन्ने मलाई लागेको छ। त्यस्तै गण्डकी प्रदेशको मनाङ अनि नवलपुर पूर्वका दुईटै निर्वाचन क्षेत्र र स्याङ्जाका दुईटै निर्वाचन क्षेत्र बढी ध्यान पुर्याउनु पर्ने निर्वाचन क्षेत्र जस्तो लाग्छ मलाई। र लुम्बिनी प्रदेशको रूपन्देही 5 र कपिलवस्तु 2 त्यस्तो खालको निर्वाचन क्षेत्र हो जस्तो लाग्छ मलाई। यो बाहेक यी 13वटा बाहेक काठमाडौँको 1, काठमाडौँको 3, काठमाडौँको 4 र काठमाडौँको 5 मैले अघि नै भने यी निर्वाचन क्षेत्रको परिणाम के आउँछ भन्दा सहज रूपमा अनुमान गर्न सकिन्छ, तर काठमाडौँको चाहिँ निकै तरल हुन्छ मतदाताको ओपिनियन पछिल्लो दिनसम्म पनि प्रभावित हुन सक्ने भावनाले यी 4वटा गरी 17वटा निर्वाचन क्षेत्रको परिणाममा काङ्ग्रेस नेतृत्वमा रहेको लोकतान्त्रिक वाम गठबन्धनले बहुमत लिएर आउन सक्यो अथवा एमाले राम्रै प्रतिस्पर्धा दिन सक्यो भने भोलि आउने निर्वाचनको परिणाम के हुन सक्छ भन्ने सायद किनकि यसबाट अनुमान गर्न सक्ने परिस्थिति बन्छ जस्तो लाग्छ। त्यसैले मलाई लाग्छ आजको दिनमा निर्वाचनको परिणाम के होला भनेर फोरकास्ट गर्न चाहने, आकलन गर्न चाहने सञ्चार जगत, अरू क्षेत्रका मानिसहरू, राजनीतिक पार्टीहरूले आफ्नो स्ट्रेटेजी बनाउँदाखेरि ती क्षेत्रका मतदाताहरू कसरी सोचिरहेछन् भनेर ध्यान पुर्यायो भने सायद निर्वाचन परिणाम आफ्नो पक्षमा बनाउनका लागि अलिकति मजाको दह्रो बलियो रणनीति निर्माण गर्न सक्लान् जस्तो मेरो आकलन छ। एउटा मूल प्रश्नमा भोलिको राजनीति भर गर्छ जस्तो लाग्छ। एउटा प्रश्नको उत्तर एक पक्षमा गयो भने राजनीति एकातर्फ लिन्छ, एउटा कोर्स लिन्छ जस्तो लाग्छ, अर्कोतर्फ गयो भने राजनीतिले अर्को कोर्स लिन्छ जस्तो लाग्छ। जस्तो मत स्थानान्तरण सहज रूपमा भयो भने सत्तामा रहेका दलहरूले निर्माण गरेको लोकतान्त्रिक वाम गठबन्धन सहज रूपमा 136 निर्वाचन क्षेत्रमा चुनाव जित्ने, सहज रूपमा 58 भन्दा बढी झन्डै 60 ठाउँमा समानुपातिक मतमा जित्ने भन्दा झन्डै 200वटा निर्वाचन क्षेत्रमा 200वटा सिटमा 275 मध्ये जितेर संसदमा पुग्ने हुन्छ। त्यस पछाडिको स्वाभाविक चुनौती भनेको कसरी एक ठाउँमा बसिराख्ने, कसरी 5 वर्षसम्म आज संविधानको रक्षा गर्न बनेको गठबन्धन भोलि राजनीतिक स्थिरता दिन्छौँ, त्यस पछाडि विकास र समृद्धि जनतालाई दिन्छौँ भन्ने नारा दिएका दलहरूले कसरी स्थिर रूपमा सरकारलाई बनाउन सक्छन्, त्यो बनाएको सरकारलाई स्थिर रूपमा राख्न सक्छन्, गठबन्धनलाई स्थिर रूपमा राख्न सक्छन् र गठबन्धनलाई स्थिर रूपमा राखेपछि पनि आज एउटै घोषणापत्र नलिकन चुनाव लड्या आर्थिक विकासको आफ्नो खाका पनि मार्गचित्र पनि फरक भएका दलहरूले कसरी एउटा सम्झौता गरेर कसरी एउटै खालको मार्गचित्र बनाएर शिक्षाको क्षेत्रमा के गर्ने, स्वास्थ्यको क्षेत्रमा के गर्ने, पूर्वाधार निर्माणको क्षेत्रमा के गर्ने, रोजगारी कसरी निर्माण गर्ने, संहिताको विषयलाई कसरी अगाडि बढाउने, स्थानीय तहको अधिकारलाई कसरी विस्तारित गर्ने, यी विषयमा एउटा खालको नीति र त्यो नीतिमा पनि स्वाभाविक रूपमा मैले भन्नुपर्छ झट्ट हेर्दाखेरि लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद भन्ने नेपाली काङ्ग्रेस र मूलतः समाजवाद उन्मुख राजनीति अर्थनीतिलाई समात्ने कम्युनिस्ट पार्टीहरूले कसरी लोकतान्त्रिक मूल्य र मान्यतालाई बलियो साथ संविधानको रक्षा गर्ने भने हिजो नारालाई भोलि लोकतान्त्रिक मूल्य र मान्यतालाई सजिलो रूपमा सघन रूपमा बोक्न सक्ने र आर्थिक विकासका लागि समाजवाद एक ठाउँमा बस्न सक्ने खालको साझा रूपमा समाजवादको एउटा मार्गचित्र निर्माण गरेर सरकार सञ्चालन गर्न सक्छन्। त्यो विषय परीक्षणको विषय हुनसक्छ। अब अर्कोतर्फ हेरौँ, यतातर्फ गयो भने एउटा सिनेरियो हो। अर्को सिनेरियो अघि नै भन्यौँ मतको भिन्नता यति धेरै छ कि सहज रूपमा परिणाम लोकतान्त्रिक वाम गठबन्धनको पक्षमा आउनुपर्ने हो, तर मत ट्रान्सफर निकै राम्रोसँग हुनुपर्छ। घच्ची साथ मत ट्रान्सफर भएन भने सोचे जस्तो परिणाम नआउन सक्छ। 136वटा निर्वाचन क्षेत्रमा जित्नु सट्टा मत ट्रान्सफर राम्रोसँग हुन सकेन भने अहिले लोकतान्त्रिक वाम गठबन्धनमा रहेका दलहरूले जित्छन् भनेको 48 ठाउँमा जित्न नसकेर 88 ठाउँमा मात्रै चुनाव जित्ने, 88 ठाउँमा मात्रै चुनाव जिते पनि अर्को 58-60वटा ठाउँमा समानुपातिक जित्दाखेरि बहुमत त हुन्छ, सरकार निर्माण गर्न सक्ने आधार त बन्छ, फेरि स्थिर सरकार बनाउने त्यही किसिमको नीतिको बाटोमा जान सक्छन्। तर त्यति थोरै ठाउँमा जिते 48वटा ठाउँमा
अपेक्षित रूपको सफलता प्राप्त भएन भने त एकअर्काप्रति औँलो देखाएर तैँले मद्दत गर्नुहोस्, तैँले मद्दत गर्नुहोस्, यो पार्टी इमान्दार रहेन, यो पार्टी बेइमान भने एकअर्कालाई गाली गरेर नयाँ गठबन्धन निर्माणका लागि, नयाँ सत्ता निर्माण गर्नका लागि बाटो खोजी गर्न थाल्यो भने अनि फेरि निर्वाचनभन्दा अगाडि एउटा बाटो लिन थालेको राजनीतिले ठ्याक्कै कोल्टे फेरेर अर्कोतर्फको बाटो लिने हुन्छ। अर्कोतर्फको बाटो लियो भने कसरी नेपालको राजनीति अगाडि जान्छ त्यो त हामी सबैले अहिले पनि कसो हुन्छ भन्ने आकलन गर्न कठिनाइपूर्ण हुन्छ। त्यसैले म त्यतातर्फ राजनीति नजाओस् भन्ने चाहने मान्छे, त्यतातर्फ राजनीति जानु हुँदैन भनेर त्यस लोकतान्त्रिक वाम गठबन्धनको पक्षमा बहुमत निर्माण गर्ने, असाध्यै बलियो बहुमत निर्माण गर्ने र आपसमा केही तलमाथि पर्यो, केही ठाउँमा असफलताहरू प्राप्त भयो भने ती असफलताहरूलाई बिर्सेर व्यवस्थापनका समस्याहरू हुन् भनेर फेरि निर्वाचनमा दिएको नारा जस्तै स्थिरता र विकास र समृद्धिको बाटोमा जानलाई एक ठाउँमा एकताबद्ध बनाउने काममा लाग्ने मान्छे भावनाले मेरो ध्यान त त्यतातर्फ हुन्छ। त्यसैले मैले अर्कोतर्फको सिनेरियो बारेमा बढी कुरा गर्न चाहन्न पनि, त्यतातर्फको सम्भावना नहोस् भन्ने मेरो चाहनालाई मूर्त रूप दिनेतर्फ म क्रियाशील भएर लाग्दछु।